सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कोभिड प्रभावित श्रमजीवी पत्रकारहरूलाई राहत प्याकेज ल्याउने घोषणा गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा आइतबार काठमाडौँमा आयोजित आम सञ्चार र श्रमजीवी पत्रकार नीति कार्यक्रम र बजेट विषयक छलफल कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले त्यसका लागि आवश्यक सुझाव दिन नेपाल पत्रकार महासंघ सहित सरकारवाला निकायलाई आग्रह गर्नुभयो। कोभिड प्रभावित सञ्चार गृह र श्रमजीवी पत्रकारहरूलाई तत्काल राहत दिनका लागि प्राप्त भएको सुझावका आधारमा सरकारले राहत कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। उहाँले संसद नभएको अवस्थामा जरुरी विधेयक भए अध्यादेशबाट भए पनि कानुन ल्याउने जानकारी दिनुभयो। मन्त्री गुरुङले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे मन्त्रालयलाई सुझाव दिन सरकारवाला निकायलाई आग्रह समेत गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे समयमै सुझाव दिन आग्रह गर्नुभएको हो। गुरुङले पत्रकारहरूले आफ्नो आचार संहिता पालना गर्ने कामलाई प्रभावकारी बनाउने उपायको विषयमा मन्त्रालयले सरकारवाला निकायबाट सुझावको अपेक्षा गरेको पनि स्पष्ट पार्नुभयो। विघटन भइरहेको अवस्थामा त्यस्तो आवश्यकता महसुस भयो भने पुनः फेरि पनि तपाईहरुलाई कुनै अध्यादेशबाटै ल्याउनु पर्ने रहेछन् भने पनि तपाईहरुसँग पुनः फेरि पनि छलफल गर्नेछौँ। यदि जरुरी रहेछ भने अध्यादेश ल्याउने भन्ने त जरुरी भएर हो। त्यस्तो जरुरी विधेयकहरू छन् भने पनि अब हामी ब्याकडोरबाट चाहिँ ल्याउने छैनौँ। तपाईहरुसँग फेरि छलफल गरेर यस्तै फोरममा हामी बसेर कुरो गर्नेछौँ। यो तपाईहरुको बीचमा मैले यी कतिपय विधेयक र ऐनहरूको बारेमा थप यसरी नै कुरो राखेँ। अनुगमन भनेको मात्र चाहिँ खाली अनुगमन अरू कुरो मात्र होइन, हाम्रा कतिपय कुरोहरू कार्यक्रमहरूलाई पनि अनुगमन गरेर त्यसको एउटा निश्चित कार्यविधि बनाएर मात्रै हामीले चाहिँ अनुदानहरू दिने एउटा विधि बनाउनु पर्छ भन्ने। अब यो वर्ष त कसरी चल्थ्यो निरन्तरता परम्परालाई निरन्तरता दिनुपर्ने पनि हुनसक्छ। हामी छाडा छोड्ने भन्ने हिसाबले अहिलेसम्म त एक खालको छाडा र स्वतन्त्रताकै बिचबाट अहिलेको यो सबै राम्रा पनि भएका छन्, नराम्रो जन्मेको त कतिपय कुरो त हामीसँग त्यसलाई कानुन विपरीत गतिविधि गरेर पनि हुनसक्छ नि त। तपाईँहरूले तुरुन्त हामी केही त्यस्तो किसिमका कुराहरू पनि राख्न सकिन्छ कि भन्ने कुरो। अब पहिलो कुरो त बजेट हो। हामीले सुन्दर सपना बनाउला, नीति कार्यक्रम बनाउला, तर अब त्यो भन्दा अर्थ बिना त फेरि सम्भव छैन। त्यसले अर्थले सहमति नदिने र अर्थले चाहिँ हामीलाई चाहिँ ल ठिक छ यो कार्यक्रम स्वीकृत गर्छौँ नभनिन्जेलसम्म त फेरि हाम्रो कार्यक्रमहरू त फेरि कार्यक्रममा सीमित रहन सक्छ। त्यसैले यी कुरोहरू पनि हामीले आजै पनि अर्थ मन्त्रालयमा हाम्रो छलफलको विषयवस्तु भएको हुँदाखेरि आजै यो कार्यक्रमको आयोजना पनि गरिएको हो। र यो कार्यक्रममा आज यसरी उपस्थित हुनुभएको र छोटो अवधिमा उपस्थित भएका साथीहरूको बिचमा म एउटा प्रस्ताव पनि के गर्न चाहन्छु भने हामी संस्थागत ढङ्गले र के एउटा यहाँहरूको वरिष्ठता र यहाँको समय अनुकूलतामा स्वयंसेवी रूपमा भलिन्टियर एउटा एडभाइजरी टिम पनि हामी मन्त्रालयको तर्फबाट कतै बनाउन सकिन्छ कि हामी आइटी सेक्टरमा पनि बनाएका छौँ। कार्यक्रममा नेपाल पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरले कोरोनाका कारण मारमा परेका सञ्चारकर्मीलाई तत्काल राहत दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सूचना विभागको परिचय पत्रका साथै पत्रकार महासंघको सदस्यका आधारमा पनि पत्रकारलाई बिमाको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। उपाध्यक्ष थापा मगरले ज्येष्ठ पत्रकारलाई दिने भनिएको प्रोत्साहन भत्ताका बारेमा गम्भीर हुन सञ्चार मन्त्रीलाई सुझाव दिनुभयो। जुन हामीले यो ज्येष्ठ पत्रकारहरूलाई महासंघले एउटा उठाउँदै आएको कुरामा चाहिँ हाम्रा लागि जुन बजेट मन्त्रालय नै छ, मन्त्रीज्यूले भन्नुभयो कि अब यो अर्थ मन्त्रालयमा गएर यसो छुट्टै बजेट फेरि पास गर्नु भन्ने कुरा गर्नुभएको थियो। तर मन्त्रालयले नै यसलाई कल्याणकारीको रूपमा केही बजेट छुट्याइएको छ। त्यस बजेटको ब्याजबाट चाहिँ हामीले चाहिँ केही राहत दिने कुराहरू छन्, त्यो कुरा मन्त्रालयबाट रिलिज अहिले एउटा मापदण्ड केही बनाउला एकैचोटि धेरै आउँछन् भन्ने पनि छैन। ब्याजको पास हुनेलाई मात्र चाहिँ अहिले जुन बिमार भइरहेको छ त्यसलाई मात्र गरिएको छ। म मन्त्रीज्यूलाई विनम्र रूपमा अनुरोध गर्छु, नेपाल पत्रकार महासंघले जसलाई सदस्यता दिएको छ, नेपाल पत्रकार महासंघको सदस्यता दिएका साथीहरूलाई बिमा गर्नका लागि सूचना विभाग मात्र होइन कि महासंघको कार्डले पनि बिमा गर्ने बन्दोबस्त भइदियो भने जुन महासंघले दिएको सिफारिसबाट पनि गर्न सक्ने बन्दोबस्त भयो भने आम पत्रकारहरूलाई ठुलो राहत हुन्थ्यो। त्यस्तै अन्य अगुवा पत्रकारहरूले समानुपातिक रूपमा विज्ञापन वितरण गर्नुपर्नेमा जोड दिएका थिए। श्रमजीवी पत्रकारका समस्या समाधानका लागि भन्दै मन्त्रालयले सरकारवाला निकायसँग छलफल गरेको हो।
नेपाल दलित मुक्ति संगठन केन्द्रीय संघर्ष समितिले प्रतिनिधि सभा विघटन विरुद्ध सडक अन्तर्क्रिया आयोजना गरेको छ। आइतबार माइतीघरमा संगठनले सडक अन्तर्क्रिया गरेको हो। विरोध र्याली सहित संगठनले सरकारको असंवैधानिक र प्रतिगमनकारी कदमका विरुद्ध सडक अन्तर्क्रिया गरेको जनाएको छ। नेपाल दलित मुक्ति संगठनको सह इन्चार्ज दलजित शेर्पाइलीले प्रधानमन्त्रीले संविधान मिचेकाले आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कदमले आफूहरूको अधिकार हनन भएकाले अधिकार स्थापित गर्न सडकमा आउनु परेको धारणा राख्नुभयो। प्रवृत्ति, अहंकार, दम्भ, घमण्ड जुन किसिमको सर्वसत्तावादी प्रवृत्ति हामी भएको छ, जसले गर्दा नेपालमा संविधान भएको छ। त्यसैमा देखिएको उत्पीडित जाति, समुदाय, वर्ग, लिङ्गको अधिकारहरूलाई सुनिश्चित गर्नको लागि र विशेष गरेर हामीले संविधान भएको छ र प्रतिगामीहरू प्रतिगमनकारी कदमको विरुद्धमा हामीले आफ्नो हक अधिकारको निम्ति सडकमा आएका छौँ। हामी मात्र होइन, सिङ्गो नेपाली जनताहरू आज प्रतिगमनको विरुद्धमा सडकमा छन्। त्यही सन्दर्भमा हामी सडकमा हाम्रो सङ्घर्षहरू अगाडि बढाएका छन्। हामीले सबैको सामु आफ्नो अधिकारहरू खोसिएको महसुस गरेका छौँ। सिङ्गो रूपमा त्यही अधिकारहरू पुनर्स्थापना गर्न र विशेष गरेर हामी संविधानको कुको विरुद्धमा, गणतन्त्रको कुको विरुद्धमा र यो कम्युनिस्ट सरकारको कामचलाउ प्रधानमन्त्रीको यो असंवैधानिक कदमको विरुद्धमा, प्रतिगमनको विरुद्धमा हामी सडकमा आएका हौँ। आफ्नो अधिकार खोसिएको महसुस गरिएकाले र गणतन्त्रको रक्षा गर्नका लागि सडकमा आएको उहाँको भनाइ छ। सहभागीहरूले संसद पुनर्स्थापना गर्नुपर्ने भन्दै नाराबाजी समेत गरेका थिए।